यो भिडियो सन्देशमा यहाँलाई स्वागत छ। म भोजराज भट्ट। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र फर्केर आउनुभएका मित्रहरूलाई पनि स्वागत छ। आज एउटा प्रश्न छ कि हामीले परमेश्वरलाई चिनेका छौँ त? किनभनेदेखि यदि परमेश्वरलाई हामीले चिनेका छौँ भने यसले हाम्रो सम्पूर्ण जीवनलाई प्रभावित पारेको हुन्छ। त्यसै कारण हुनसक्छ पावलले एफिसी 1:17 त्यहाँको चर्चका विश्वासीको लागि प्रार्थना गरेर भन्नुहुन्छ, म प्रार्थना गर्छु कि तिमीहरूलाई परमेश्वरले बुद्धिको आत्मा र प्रकाशको आत्मा दिनुभएको होस् ताकि तिमीहरूले उहाँलाई अझ राम्रोसँग चिन्न सक। र आफ्नो जीवनमा पनि उनले त्यो अनुभवलाई यसरी बताउनुहुन्छ कि येशु ख्रिस्टलाई जान्न पाउनु मेरो निम्ति यस्तो एउटा महत्त्वपूर्ण मौका हो कि उहाँलाई चिन्नको लागि मैले आफ्नो जीवनमा भएका जति पनि महत्त्वपूर्ण कुराहरू थिए, जस्तै शिक्षा र सम्पत्ति र स्वास्थ्य जस्ता कुराहरू पनि, ती सबै कुराहरूलाई मैले फोहोर मैला ठानेको छु। ख्रिस्ट येशूलाई चिन्न पाउनु मेरो लागि त्यति महँगो कुरो हो। र त्यसै किताबको अन्त एउटा ठाउँमा भन्नुहुन्छ, म पछाडिका कुराहरूलाई बिर्सेर अगाडिका कुराहरूतिर लम्किन चाहन्छु, अथवा म ख्रिस्ट येशूलाई चिन्न चाहन्छु, जान्न चाहन्छु, ख्रिस्ट येशूको दुःखमा पनि उहाँ जस्तै बन्न चाहन्छु, पुनरुत्थानमा पनि उहाँ जस्तै म बन्न चाहन्छु, म ख्रिस्ट येशूलाई चिन्न चाहन्छु। पावलको त्यो प्रार्थना विश्वासीको लागि र उनको आफ्नो जीवनको लक्ष्य परमेश्वरलाई चिन्नु थियो। कारण यदि तपाईँ र मैले जब परमेश्वरलाई वास्तवमै चिन्दछौँ, त्यसपछि तपाईँ र म आफूलाई पनि चिन्दछौँ। जब हामी आफूलाई चिन्दछौँ, त्यसपछि हामी हाम्रो छिमेकीलाई पनि चिन्दछौँ। परमेश्वरलाई चिन्ने विश्वासीको जीवनमा परमेश्वरीय चरित्रहरू प्रस्तुत हुन्छन्। तपाईँ परमेश्वरलाई साँच्चै चिन्ने विश्वासी हो भनेदेखि मण्डलीमा आउँदाखेरि त्यहाँका सम्पूर्ण विश्वासीहरूले तपाईँलाई देख्ने बित्तिकै खुसी मनाउँछन्। तपाईँको चारैतिर मानिसहरू आउँछन्। तपाईँको जीवनमा प्रेम छ, दया छ, नम्रता छ, भलाइ छ, करुणा छ। कारण परमेश्वरलाई चिनेको हुनाले तपाईँले आफैलाई पनि चिन्नुभयो र त्यो महान परमेश्वरले तपाईँप्रति गर्नुभएको दया, प्रेम, करुणा, भलाइ जब म अनुभव गर्नुहुन्छ, त्यसपछि आफ्नो छिमेकीको जीवनमा भएको दुःख, कष्ट, वेदना, समस्या देख्दाखेरि तपाईँमा पनि ख्रिस्ट येशूको मन आउँछ र अरू मानिससँग तपाईँ प्रेमिलो व्यक्ति बन्नुहुन्छ। एउटा पास्टरले परमेश्वरलाई चिनेको छ भनेदेखि उसले आफ्नो चर्चका विश्वासीको जीवनमा परमेश्वरीय प्रेम प्रकट गर्न चाहन्छ। तर परमेश्वरलाई नचिन्ने पास्टरहरू चर्चमा व्यापार गर्न थाल्दछन् र परमेश्वरलाई नचिन्ने, परमेश्वरको नाममा सेवा गर्ने कुनै सेवक छ भनेदेखि उसले आफ्नो चर्चका र आफ्नो सेरोफेरोमा आएका मानिसहरूलाई प्रयोग गरेर आफ्नो इच्छा पुरा गर्छ, महत्त्वाकाङ्क्षाहरू पुरा गर्छ, मानिसलाई प्रयोग गर्दछ। परमेश्वरलाई नचिन्ने पास्टर, अगुवा, जस कसैले पनि मानिसलाई प्रयोग गरेर आफू धनी, ठुलो, सफल, प्रख्यात बन्न चाहन्छन् भने परमेश्वरलाई चिन्ने सेवकले परमेश्वरका मानिसलाई प्रेम गर्दछ। उसको सेवकाई प्रेमबाट परिभाषित भएको हुन्छ। तपाईँका विश्वासीले तपाईँलाई देख्ने बित्तिकै थाहा पाउँछन् तपाईँ साँच्चै प्रेमले भरिएको व्यक्ति हो। तपाईँको बोली वचन, तपाईँको हावभाव, सबै कुराहरूले परमेश्वरलाई चिनेको व्यक्तिको चित्रण गर्दछ। त्यसै कारण आज म यहाँलाई प्रकाश 1:4-8 पढ्न चाहन्छु। त्यहाँबाट हामी परमेश्वरको एउटा चित्र देख्ने प्रयास गरौँ, परमेश्वरको स्वरूपलाई बुझ्ने प्रयास गरौँ र हामीले कस्तो खालको परमेश्वरमाथि विश्वास गरेका छौँ त्यो पनि तपाईँ र म मूल्याङ्कन गर्न सक्छौँ कि म साँच्चै परमेश्वरलाई चिन्ने व्यक्ति हुँ त, मेरो जीवनबाट मानिसमा प्रेम झल्किरहेको छ कि न्याय, क्रोध, अहङ्कार, लोभ, अभिलाषाहरू झल्किरहेका छन्। आउनुहोस् हामी प्रकाश 1:4-8 पढौँ। तर त्योभन्दा पहिला एउटा कुरो हामीले बुझ्नुपर्ने के छ भनेदेखि, प्रकाशको किताब
कुनै भविष्यमा हुने आउने घटनाहरूको बारेमा 2000 वर्ष अगाडिको चर्चलाई सूचनामूलक उद्देश्यको लागि दिइएको किताब होइन। यो चाहिँ त्यति बेलामा दुःख कष्टको भुमरीमा रलमलिएका विश्वासीहरूलाई उत्साह दिनको लागि परमेश्वर तिमीहरूको साथमा हुनुहुन्छ भन्ने तथ्यलाई प्रस्तुत गर्न परमेश्वरले युहन्नाद्वारा यो पुस्तक दिनुभएको हो। कारण जसै रोममा धेरै चेलाहरूलाई मारियो, पावल पनि मारिए, पत्रुस पनि मारिए र अरू भूभागमा पनि चेलाहरू मारिएको खबर विभिन्न मण्डलीमा फैलिन थाल्दछ र यति बेलामा युहन्नालाई पनि पक्रिएर पद्मसको टापुमा पठाइएको छ, निर्वासित गरिएको छ। त्यो बेलामा त्यस किसिमले निर्वासित गरिनु भनेको मतलब अब त्यो मान्छे जिउँदै फर्केर आउँदैन, त्यहीँ मर्छ भन्ने विचार गरिन्थ्यो। र यो अन्तिम प्रेरित मध्येको प्रभुको दास युहन्ना पनि जब मण्डलीबाट लगिन्छ त्यसपछि अवश्य पनि त्यो मण्डली निकै निराश अवस्थामा थियो। र अर्को कुरो, पहिलो शताब्दीको मण्डलीको एउटा ठुलो विश्वास के थियो भनेदेखि उनीहरूको जीवनकालमा नै येशु फर्केर आउनुहुनेछ। हामी यरुसलेमको मण्डलीको चित्र प्रेरित 2 अध्यायमा पनि पाउँछौँ, 4 पनि पाउँछौँ कि तिनीहरू कसरी आफ्ना श्री सम्पत्तिहरू बेचेर मण्डलीको लागि दिँदै थिए। कारण धेरैको विश्वास के थियो भनेदेखि येशु चाँडै फर्केर आउनुहुन्छ, किन यो संसारमा सम्पत्ति थुपार्नु पर्यो। त्यसपछि थेसलोनिकेको पत्रमा पनि हामी पाउँदछौँ, पावल प्रेरितको सेवकाईमा जब मण्डली त्यहाँ स्थापना हुन्छ त्यहाँका विश्वासीहरूलाई पनि ठुलो विश्वास थियो उनीहरू जिउँदो हुँदाखेरि नै परमेश्वरको पुत्र येशु फर्केर आउनुहुनेछ। तर येशु आउनु भएन, कतिपय विश्वासीहरू मर्न थाले र उनीहरूमा एक किसिमको अन्योल उत्पन्न भयो। अब मरेर गएकाहरूको लागि के हुने हो त, येशु त आउनु भएको छैन। अनि पावलले त्यसै कारण मरेर गएकाहरू ख्रिस्ट येशूलाई पहिला भेट्नेछन् र त्यसपछि हामी भेट्नेछौँ भनेर सान्त्वना दिएर भन्नुहुन्छ कि येशु ख्रिस्ट अवश्य पनि आउनुहुनेछ, तर उहाँ आउनुभन्दा अगाडि यदि कोही मरेर जान्छ भनेदेखि त्यो हराएको होइन भनेर सान्त्वना दिनुहुन्छ। पत्रुसले लेख्दाखेरि नै पत्रमा पनि धेरै मान्छेले प्रश्न गर्दथे, खै त येशु फर्केर आएको। यस किसिमले विश्वासीहरू येशुको आगमनको ढिलाइको कारण पनि निराश थिए भने त्यसपछि चेलाहरू सम्पूर्ण मारिँदै गएका थिए र अन्तिमसम्म बाँच्ने चेला युहन्ना पनि अहिले पद्मसको टापुमा कैदी भएर पठाइएको बेला यो मण्डलीलाई धेरै उत्साह चाहिएको थियो। उनीहरूमा प्रश्न थिए, कहाँ छ त परमेश्वर, खै त त्यो येशु प्रभु, कहिले आउने हो प्रभु येशु, किन यस्तो संसारमा दुःख र कष्ट मात्रै हामीले भोग्नुपर्ने। तिनीहरूलाई उत्साह दिनको लागि लेखिएको पत्र हो र तिनीहरूलाई परमेश्वरको स्वरूप प्रस्तुत गर्नको लागि लेखिएको पुस्तक हो। आउनुहोस्, त्यस कारण युहन्नाले त्यो दुःख कष्टमा परेको पहिलो शताब्दीको मण्डलीलाई परमेश्वर कस्तो प्रकारले चिनाउन खोजेको छ, 4 पदमा पढौँ। युहन्नाबाट एसियामा भएका 7 मण्डलीहरूलाई, यो 7 मण्डली भन्नाले निश्चित 7 मण्डली पनि थिए त्यहाँ, तर ती 7 मण्डलीले विश्व मण्डलीको प्रतिनिधित्व गरेको छ यो प्रकाशको पुस्तकमा। अनि यो 7 मण्डली चाहिँ धेरै पटक, कहिले चाहिँ पहिलो शताब्दीको, दोस्रो शताब्दी, यो 7 कालखण्डका मण्डली होइन, सबै समयको सबै विश्वव्यापी मण्डलीको प्रतिनिधित्व गरिरहेको छ यो 7 मण्डली भन्ने बित्तिकै सिद्ध मण्डलीको, परमेश्वरको मण्डलीलाई सम्पूर्ण रीतिले चिनाउनको लागि यो लेखिएको छ। बाइबलमा 7 चाहिँ सिद्धताको नम्बर हो। परमेश्वरले सबै कुराहरू गरिसक्नुभयो, 7 विश्राम गर्नुभयो। त्यस्तै प्रकारले हरेक खण्डमा जब 7 देखा पर्दछ यो सिद्धताको नम्बर हो। त्यसै हिसाबले यहाँनिर सम्पूर्ण मण्डलीलाई र सबै समयको मण्डलीलाई लेखिएको पत्र हो यो। अनि अब परमेश्वरलाई यो मण्डलीलाई चिनाउँदैछ, दुःखमा परेको मण्डली, निराश भएको मण्डली, हतोत्साही भएको मण्डलीलाई परमेश्वरको परिचय युहन्नाले यसरी दिनुहुन्छ, उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति। कहाँबाट, कोबाट भन्दाखेरि जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ, जो हुनुहुन्छ। पहिलो कुरो युहन्नाले वर्तमान
समयबाट सुरु गर्नुहुन्छ परमेश्वरको परिचय दिँदाखेरि। जो हुनुहुन्छ अर्थात् तिमीहरूसँग अहिले जो परमेश्वर हुनुहुन्छ त्यो परमेश्वर त्यही परमेश्वर हो जो हुनुहुन्थ्यो। यो हुनुहुन्थ्यो भन्ने बित्तिकै मानव इतिहासको अथवा यो सृष्टिको सुरुवातमा हामी जानुपर्ने हुन्छ। जुन परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, जुन परमेश्वरले सारा यावत थोक सृष्टि गर्नुभयो, जुन परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो, जुन परमेश्वर आदम र हब्बासँग अदनको बगैँचामा बातचित गर्नुहुन्थ्यो त्यो परमेश्वर अहिले तिमीहरूसँग हुनुहुन्छ। जुन परमेश्वर आदमका सन्तानसँग हुनुहुन्थ्यो, जुन परमेश्वर नोहासँग हुनुहुन्थ्यो, अब्राहम इसाक याकुब र योसेफसँग हुनुहुन्थ्यो, जुन परमेश्वर मूसासँग हारुनसँग हुनुहुन्थ्यो, यहोशुसँग सामुएलसँग दाउदसँग यसैया दानियल जस्ता प्रभुका दासहरू एज्रा नेहेमियासँग हुनुहुन्थ्यो, जुन परमेश्वर प्रेरितहरूसँग हुनुहुन्थ्यो त्यो परमेश्वर अहिले तिमीहरूसँग पनि हुनुहुन्छ। यो हुनुहुन्छ भन्ने बित्तिकै यूहन्नाले पक्कै पनि परमेश्वरले मोसालाई दिएको प्रकाश उनको मगजमा हुनुपर्छ। प्रस्थान तीन अध्यायमा जब मोसालाई परमेश्वरले आफ्नो परिचय दिनुहुन्छ, उहाँले भन्छ म हुँ जो म हुँ। त्यो वर्तमान काल प्रयोग गरेर परमेश्वर कहिले पनि बितेको अथवा भविष्यको मात्र नभएर उहाँ तत्काल अहिले आज परमेश्वरको निम्ति भूतकाल पनि छैन, भविष्यकाल पनि छैन, तर हाम्रो निम्ति चाहिँ भूतकाल पनि छ, भविष्यकाल पनि छ। र परमेश्वरको परिचय दिँदाखेरि त्यसै कारण यो मन्दिरलाई यूहन्नाले भन्नुहुन्छ जुन परमेश्वर आदिकालमा मानिसहरूसँग बातचित गर्छ त्यही परमेश्वर तिमीहरूसँग हुनुहुन्छ, र त्यसपछि जुन परमेश्वर फेरि यस संसारमा आउनुहुनेछ अर्थात् आदमको बगैँचामा जब परमेश्वरले आदमलाई राख्नुभयो, आदमलाई भन्नुभएको थियो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाओ र सारा पृथ्वीलाई आफ्नो अधीनमा अथवा यो पृथ्वीमाथि राज्य गर्न आदमलाई परमेश्वरले राख्नुभएको थियो, तर आदम विफल भयो, तर परमेश्वर चाहिँ विफल हुनु भएन। त्यसै कारण दोस्रो आदम भएर प्रभु यीशु आउनुभयो र आदमको हातबाट खोसिएको अधिकार ख्रिस्ट यीशुले फिर्ता लिनुभएको छ, र ख्रिस्ट यीशुमा नै अब फेरि त्यो अदनको बगैँचा जस्तो परमेश्वरले सुरुका दिनमा बनाएको थियो, जब ख्रिस्ट यीशु फर्केर आउनुहुनेछ यो पृथ्वीले पनि त्यो अदनको बगैँचाको रूप धारण गर्नेछ, र हामी पनि त्यो महिमित आदमको जीवनमा परिवर्तन हुनेछौँ जो दोस्रो आदम यीशु प्रभुमा सुरु भइसकेको छ। त्यो परमेश्वर जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुनु आउनुहुनेछ, जब ख्रिस्ट यीशु दोस्रो पटक यस पृथ्वीमा पूर्ण रूपले अदनको बगैँचामा परिणत गर्न आउनुहुनेछ त्यो परमेश्वर अहिले तिमीहरूसँग छ भन्न खोजेको छ यूहन्नाले। यो दुःख कष्टमा सतावटमा मृत्युको मुखमा गइरहेको मण्डलीलाई उत्साह दिन यूहन्नाले यस्तो परमेश्वरलाई परिचय गर्दैछन् जो परमेश्वर सधैँभरि हाम्रो साथमा हुनुहुन्छ। हामी दुःख कष्टमा हुँदा पनि उहाँ हाम्रो साथमा हुन्छ, त्यो चाहिँ पिता परमेश्वरलाई इङ्कित गरिएको देखिन्छ यहाँनिर। त्यसपछि र भन्नेछ उहाँको सिंहासन अघि रहनुहुने सात आत्माबाट, यो चाहिँ पवित्र आत्मालाई सङ्केत गरिएको छ। सात आत्मा पनि फेरि परमेश्वरको सिद्ध आत्मिक अस्तित्वलाई यहाँनिर पवित्र आत्माको वर्णन गरिएको छ। पहिला हुनुहुन्छ, हुनुहुन्थ्यो, हुन आउनुहुनेछ पिता परमेश्वरलाई प्रस्तुत गरिएको छ भने, सात आत्मा भन्ने बित्तिकै पिता पवित्र परमेश्वर पवित्र आत्मालाई यहाँनिर प्रस्तुत गरिएको छ। तपाईँले मैले हाम्रो परमेश्वरलाई कसरी चिनेका छौँ? जो परमेश्वर हुनुहुन्थ्यो, जो परमेश्वर हुन आउनुहुनेछ यस पृथ्वीमा, त्यो परमेश्वर हामीसँग हुनुहुन्छ, त्यो पिता हामीसँग हुनुहुन्छ। त्यसपछि त्यो पवित्र आत्मा जो परमेश्वरको उपस्थितिमा परमेश्वरको सिंहासनको अघि हुनुहुन्छ त्यो पवित्र आत्मा पनि, र तेस्रो कुरो चाहिँ पाँच पदमा विश्वासयोग्य साक्षी येशु ख्रिस्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट उसले यो अनुग्रह र शान्ति तिमीहरूलाई कोबाट भन्दाखेरि पिता परमेश्वर जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ, पवित्र आत्मा परमेश्वर जो परमेश्वरका सात आत्माको नाम दिइएको छ यहाँनिर। त्यसपछि पुत्र परमेश्वर जो
असल गवाही हुनुहुन्छ र त्यसपछि उहाँ मृतकबाट पुनरुत्थान भएर जीवित हुनुभएको छ र यस संसारको शासक पनि उहाँ हुनुहुन्छ। मित्रहरू, हामी त्यो परमेश्वरमा विश्वास गर्दछौँ जुन परमेश्वरले यस पृथ्वीलाई बिर्सनु भएको छैन, जो परमेश्वरले आफ्नो मण्डलीलाई पनि बिर्सनु भएको छैन, जो परमेश्वर अनुपस्थित हुनुभएको छैन, उहाँ उपस्थित हुनुहुन्छ। र यो संसारमा अहिले थुप्रै राजा रजौटाहरू भए पनि, थुप्रै शासकहरू भए पनि, वास्तवमा राज्य ख्रिस्ट येशूको हो। येशू ख्रिस्टले शैतानको हातबाट आदमले गुमाएको राज्य सत्ता खोसिसक्नु भएको छ। ख्रिस्ट येशू संसारको मालिक हुनुहुन्छ, उहाँ यसको राजा हुनुहुन्छ, उहाँले यस संसारलाई आफ्नो वशमा राख्नु भएको छ। येशूको दोस्रो आगमनपछि, हजार वर्षको राज्य स्थापना गरेपछि मात्रै येशूले राज्य गर्ने होइन मित्र, उहाँ अहिले पनि राज्य गर्दै हुनुहुन्छ, उहाँ शासक हुनुहुन्छ। तपाईँले कस्तो येशूलाई विश्वास गर्नुभएको छ? येशू प्रभुको सुसमाचारको सुरुवातमा नै योहन्ना बप्तिस्मा दिनेले जब प्रचार गर्न थाल्नुभयो, उहाँले भन्नुभयो पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै छ। येशू प्रभुले पनि आफ्नो सुसमाचारको सुरुवातमै भन्नुभयो पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिकै छ। चेलाहरूलाई पनि उहाँले भन्नुभयो गएर सारा संसारमा राज्यको सुसमाचार प्रचार गर, त यस संसारमा बाँचुन्जेलसम्म हाम्रो शरीरमा दुःख कष्ट आउन सक्छ। प्रकाशको पुस्तक जुन मण्डलीहरूले पहिलोपटक पाएका थिए, ती मण्डलीहरूको जीवनमा दुःख कष्ट भए तापनि उनीहरू वास्तवमा परमेश्वरको राज्यका राजदूतहरू, राजकीय मानिसहरू थिए, राजा रानी नै भनौँ, शासकहरू नै भनौँ। कारण ख्रिस्ट येशू त्यो राज्य गर्नुहुन्छ जुन राज्यका हामी नागरिकहरू हौँ। नागरिक मात्र होइन, ख्रिस्ट येशूको राज्यमा हामीलाई पनि शासक भनिएको छ, जो कुरो हामी अर्को पदमा हेर्नेछौँ। अब यो परमेश्वरबाट तिमीहरूलाई अनुग्रह र शान्ति। तपाईँको जीवनमा अनुग्रह चाहिएको छ, हामी सबैलाई अनुग्रह चाहिएको छ। परमेश्वरको अनुग्रहमा मात्र तपाईँहरू मैले मुक्ति पाएका हुँ। तपाईँहरू मेरो दैनिक जीवन जिउनको लागि पनि परमेश्वरको अनुग्रह चाहिन्छ, परमेश्वरको शान्ति चाहिन्छ। र फिलिपी 4 परमेश्वरको वचनले भने जस्तै ख्रिस्ट येशूमा जब हामी धन्यवाद साथ आनन्दित भएर आफ्ना अर्ज बिन्तीहरू उहाँलाई चढाउँदछौँ, चिन्ता गर्नुको सट्टामा, अशान्तिमा जीवन बिताउनुको सट्टामा परमेश्वरमा आफ्ना मनका कुराहरू जाहेर गर्दछौँ भनेदेखि, त्यसपछि परमेश्वरले हामीलाई ख्रिस्टमा त्यो शान्ति दिनुहुन्छ, जुन शान्तिले हाम्रो मगजलाई पनि सुरक्षा गर्छ र हाम्रो हृदयलाई पनि सुरक्षा गर्दछ। त्यो शान्ति दिने परमेश्वर को हुनुहुन्छ? पिता, पुत्र, पवित्र आत्मा, त्रियैक परमेश्वर। पिता जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ, पुत्र परमेश्वर जसले अहिले संसारमा राज्य गर्दै हुनुहुन्छ, उहाँ जीवित मुर्दाबाट बौरी उठ्नुभएको परमेश्वर हुनुहुन्छ, र पवित्र आत्मा जो पिताको सामनेमा हुनुहुन्छ, त्यो परमेश्वरबाट हामीलाई शान्ति र अनुग्रह भनिसकेपछि अब चाहिँ ख्रिस्ट येशूको कामलाई यस किसिमले उहाँले वर्णन गर्नुहुन्छ। 5 दोस्रो खण्ड, हामीलाई प्रेम गर्नुहुने, यो चाहिँ येशू प्रभु हामीलाई प्रेम गर्नुहुन्छ भन्ने तथ्यलाई यसरी भन्छ, हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई, हामीलाई एउटा राज्य, उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनुहुने, उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्, आमेन। यहाँनिर 3 कुराहरू प्रस्तुत गरिएका छन्। पहिलो कुरो, आफ्नै रगतद्वारा तपाईँ र मलाई हाम्रा पापबाट स्वतन्त्रता गराउने, जसले हामीलाई प्रेम गर्नुभयो उहाँले हामीलाई हाम्रा पापबाट पनि स्वतन्त्र गराउनु भयो। त्यो परमेश्वर, तपाईँ र म पापी छँदै हामीलाई प्रेम गर्ने परमेश्वर, र प्रेम मात्र गरेन हामीलाई हाम्रा पापबाट मुक्ति दिनुभयो, स्वतन्त्र गर्नुभयो। अब तपाईँ र म अहिले पनि भन्न सक्छौँ, मन वचन र कर्ममा पाप नगर्ने मानिस कोही पनि छैन संसारमा। बाइबलले बडो स्पष्ट भाषामा छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट पतन भएका छन्, चुकेका छन्। र ख्रिस्ट येशूमा विश्वास गरेको भन्दैमा पनि तपाईँ र म पापबाट पूर्ण रूपले अहिले अलग भएका छैनौँ। अझै पनि बेला बखतमा हाम्रो मन वचन र कर्ममा कहीँ न कहीँ हामी चुक्छौँ, तर त्यस्तो स्थितिमा पनि परमेश्वर
का पुत्र येशु ख्रिस्टले हामीलाई यति साह्रो प्रेम गर्नुभयो कि हाम्रा पापबाट हामीलाई मुक्ति दिनुभयो। त्यसै कारण हामीले एउटा कुरो चाहिँ गर्नुपर्ने के हुन्छ भनेदेखि स्वीकार, आफ्ना पापलाई जब हामी स्वीकार गर्दछौँ ख्रिस्ट येशुले त्यसपछि हाम्रो जीवनमा हामीलाई पापबाट स्वतन्त्रता दिनुहुन्छ। स्वीकार चाहिँ म पापी हुँ भनेर स्वीकार गर्नु धेरै महत्त्वपूर्ण कुरा छ। रोमीको 10 अध्याय पहिलो योहन्ना 1 अध्यायलाई पनि त्यही भन्छ कि यदि हामीले आफ्नो मुखबाट म पापी हुँ भनेर स्वीकार आफ्ना पापलाई स्वीकार गर्दछौँ, हृदयमा ख्रिस्ट येशू मेरो मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्दछौँ भनेदेखि परमेश्वरले हामीलाई उद्धार गर्नुहुन्छ, मुक्ति दिनुहुन्छ, हामी नयाँ गरी जन्मेको मानिस बन्दछौँ। कस्तो परमेश्वरलाई तपाईँले चिन्दै हुनुहुन्छ, चिन्नु भएको छ? कस्तो येशूलाई तपाईँले चिन्नु भएको छ? विशेष गरी पापको कुरो गर्दाखेरि रोमी 5 पनि भन्छ हामी परमेश्वरको शत्रु हुँदा नै पापमा मरेको अवस्थामा ख्रिस्ट येशू हाम्रो लागि मर्नुभयो। त्यसकारण परमेश्वरलाई तपाईँले एकदमै मन पराएको कारण तपाईँको पाप क्षमा भएका होइनन्। तपाईँले एकदमै यो येशूलाई मन पराएर बाइबल पढेर मण्डलीलाई मन पराएर एकदमै राम्रो ख्रिस्टियन बन्न चाहेर पनि तपाईँका पाप क्षमा भएका होइनन्। तपाईँका पाप क्षमा ख्रिस्ट येशूको पूर्व ज्ञानमा नै, परमेश्वरको पूर्व योजनामा नै ख्रिस्ट येशूले क्षमा गर्नुभएको छ। र जब तपाईँलाई कसैले सुसमाचार सुनाइदियो अथवा तपाईँको जीवनमा केही न केही घटना घटे जुन कुरोले तपाईँलाई मण्डलीतिर चर्चतिर आकर्षित गर्यो, बाइबलतिर आकर्षित गर्यो, ख्रिस्ट येशूलाई विश्वास गर्ने मन तपाईँमा आयो, त्यो तपाईँको कारण आएको होइन मित्र। तपाईँको जीवनमा परमेश्वरको त्यो अदृश्य अनुग्रहले तपाईँलाई थाहै नभइकन काम गरिरहेको थियो। त्यो हो महान परमेश्वरको अनुग्रह। उहाँको अनुग्रहमा हामीले मुक्ति पाएका छौँ, उहाँको अनुग्रहमा हाम्रा पापबाट हामीलाई येशू प्रभुले स्वतन्त्र पार्नु भएको छ। अहिले तपाईँले कुनै पाप गर्दै हुनुहुन्छ भने पनि जब तपाईँ स्वीकार गर्नु, हे परमेश्वर म कस्तो पापी, धन्यवाद येशू प्रभु, तपाईँ म जस्ता पापीको मुद्धार गर्नको लागि अनुभवको मुक्तिदाता हुनुहुन्छ, म तपाईँलाई मेरो जीवनमा स्वीकार गर्छु, म विश्वास गर्छु भन्नुहुन्छ भनेदेखि तपाईँ आफ्ना पापबाट स्वतन्त्र भएको पापी हो। गजब छ, पापबाट स्वतन्त्र भएको पापी। त्यसै कारण ख्रिस्ट येशूमा विश्वास गर्ने मान्छेले पापसँग डराउनु हुँदैन। अथवा यदि कहिलेकाहीँ यसो गल्ती गर्नुभयो भनेदेखि परमेश्वरबाट लुक्नु पर्दैन, केवल परमेश्वरको सामनेमा आएर हे प्रभु हेर्नुहोस् म कस्तो पापी, म कस्तो दुष्ट, म कस्तो अधर्मी, म कस्तो ढोङ्गी। धेरै ख्रिस्टियनहरूको समस्या के छ भनेदेखि उनीहरू भित्र चाहिँ पापले भरिएका हुन्छन्, रिस, घृणा, दाह, ईर्ष्या, लोभ, लालच, अभिलाषाहरू हुन्छन्। बाहिर चाहिँ हालेलुया प्रभु धन्यवाद भनेर खुब प्रशंसा गर्न चाहन्छन्, त्यो चाहिँ खतरनाक कुरा हो। जसै हामी हालेलुया प्रेज द लोर्ड भनेर खुसी हुन्छौँ, त्यस्तै किसिमले म चाहिँ प्रभु तपाईँको अनुग्रहमा बचाइएको पापी हुँ, मैले आज बिहानै कस्तो गल्ती गरेको थिएँ, अहिले मैले कस्तो गल्ती सोचेको थिएँ, तर धन्यवाद येशू प्रभु तपाईँले मेरा पापबाट मलाई मुक्ति दिनुभयो, स्वतन्त्र पार्नुभयो। आफ्ना पाप लुकाउने मानिसको उन्नति हुँदैन भनेर बाइबलले भन्छ, तर ख्रिस्ट येशूमा तपाईँ प्रगति गरिरहनु भएको छैन भनेदेखि कता कता चाहिँ तपाईँले पाप लुकाउनु भएको छ। अनि लुकाउनुको मुख्य कारण के हो भने तपाईँले येशूलाई अझै चिन्नु भएको छैन। तपाईँ कता कता पापबाट पूर्ण रूपले छुटकारा भएपछि येशूलाई प्रेम गर्न चाहनुहुन्छ, होइन मित्र। तपाईँमा पापी छँदै ख्रिस्टले हामीलाई पहिला प्रेम गर्नुभयो, अब त हामी केवल त्यो प्रेमलाई फिर्ता गर्न पनि सक्दैनौँ, सिर्फ धन्यवाद प्रभु म जस्तो पापीलाई तपाईँले प्रेम गर्नुभयो त्यति मात्रै भन्न सक्छौँ। त्यसकारण तपाईँ कस्तो परमेश्वरलाई चिन्दै हुनुहुन्छ? यदि यस्तो तपाईँ र मेरा पापबाट हामीलाई आफ्नो अनुग्रहबाट मुक्ति सित्तैमा उद्धार गर्ने प्रभु येशूलाई तपाईँले चिन्नुभएको छ भनेदेखि त्यसपछि तपाईँले आफूलाई चिन्नुभयो, हो म त हेर कति पापी रहेछु भनेर भन्नुहुन्छ। र त्यसपछि तपाईँको छिमेकीलाई पनि तपाईँले चिन्नुहुन्छ, कोही तपाईँको दुश्मन भयो, कोही तपाईँको विरुद्धमा आयो, कसैले तपाईँलाई आक्रमण गर्यो भनेदेखि पनि तपाईँ त्यो व्यक्तिप्रति घृणित बन्नुको सट्टामा, त्यसलाई घृणा गर्नुको सट्टामा दया जाग, विचार यो व्यक्ति कस्तो तितोपनाले भरिएको छ, यो व्यक्तिभित्र कस्तो असुरक्षा छ, यो व्यक्ति कस्तो लोभ र लालचले भरिएको छ, स्वार्थले भरिएको छ। अङ्ग्रेजीमा एउटा शब्द छ नार्सिसिस्ट, धेरैजना नार्सिसिजमको शिकार हुन्छ, नार्सिसिस्ट, जसले गर्दाखेरि उनीहरू आफूभन्दा अरूलाई कहिले पनि उनीहरू
वास्तै गर्न, आफ्नो मात्रै उनीहरू वास्ता गर्दछन्, हामी त्यस किसिमले अरूलाई पनि हेर्न थाल्दछौँ दयाको भावनाले। एउटा आत्मिक हिसाबले, बौद्धिक हिसाबले, भावनात्मक हिसाबले कोही व्यक्ति विकलाङ्ग भएको जस्तो व्यक्तिलाई हामी हेर्दछौँ र दयाले त्यो व्यक्तिलाई हामी सम्बन्ध कायम गरेर भोलि यदि उसले पश्चाताप गरेको खण्डमा हामी रमाउँछौँ त्यसपछि। त्यो यीशु प्रभु जसले हामीलाई अनुग्रहमा पापबाट स्वतन्त्र पार्नुभयो। त्यसपछि दोस्रो कुरो चाहिँ हामीलाई एउटा राज्यमा पनि परिणत गर्नुभयो। यो राज्यमा परिणत गर्नुभयो भन्दा राज्य बनाउनु भयो, कतिपल्ट राज्य दिनुभयो भन्दा पनि हुन्छ, तर जे भए पनि येशु ख्रिस्ट राजा हुनुहुन्छ। येशु ख्रिस्टमा हामी पनि राज्य गर्छौँ र यो राज्य यस पृथ्वीमा परमेश्वरले गर्नुहुन्छ। विगतमा मात्र गर्नु भएको हो भन्ने होइन, भविष्यमा मात्र गर्नुहुने होइन, अहिले नै ख्रिस्ट येशु राज्य गर्नुहुन्छ। तपाईँ र मलाई पनि अहिले नै ख्रिस्ट येशुले राजकुमार र राजकुमारीहरू बनाउनु भएको छ। तपाईँहरूमा राजा र रानीहरू हौ जसको हातमा शासन छ, शासन सत्ता छ, स्वर्गीय राज्यका ती कारिन्दाहरू हौ तपाईँ र म। साधारण कुरो होइन, जब तपाईँ परमेश्वरलाई यसरी चिन्नुहुन्छ तपाईँले आफैले आफैलाई चिन्नुहुन्छ। राजाहरू, राजकुमारीहरू, राजकुमारहरू तपाईँ र म हौँ, हामी साधारण मान्छे होइनौँ। त्यति मात्र होइन, यहाँ चाहिँ पुजारी पनि, परमेश्वर पितालाई महिमा दिनको लागि ख्रिस्ट येशूले हामीलाई पुजारी बनाउनु भयो, राजकीय पुजारी भनेर पत्रुसले पनि भन्नुहुन्छ। हामी सबैजना मण्डलीमा सायद तपाईँको पास्टर एल्डर डिकनहरूले सेवा गरेर आउन सक्छन्, तर वास्तवमा त्यो मण्डलीमा आउने सम्पूर्ण विश्वासीहरू परमेश्वरका पुजारीहरू हुन्, परमेश्वरलाई महिमा चढाउने त्यो सेवामा हामी गर्दैछौँ। तपाईँ कुनै सरकारी काम गर्ने कर्मचारी हो भनेदेखि तपाईँ त्यहाँ काम गर्दाखेरि त्यो सरकारको सेवा, जनताको सेवा गर्दै हुनुहुन्छ भनेदेखि पनि, पब्लिकको सेवा गर्दाखेरि वास्तवमा तपाईँ परमेश्वरको पुजारी हो। तपाईँ स्कुलमा पढाउने शिक्षक हो, विद्यार्थीलाई तपाईँले शिक्षा दिँदै हुनुहुन्छ भने वास्तवमा तपाईँ परमेश्वरको पुजारी हो। त्यो स्कुलबाट तपाईँ परमेश्वरलाई महिमा दिँदै हुनुहुन्छ। पठाउ चलाउने तपाईँ एउटा ट्याक्सी ड्राइभर हो, बाइक चलाउने व्यक्ति हो भनेदेखि पनि तपाईँले जब आफ्ना ग्राहकलाई सेवा प्रदान गर्दै हुनुहुन्छ तपाईँ वास्तवमा परमेश्वरको पुजारी हो। त्यो दृष्टिकोण हामीमा आएको खण्डमा क्रिस्चियन जीवन साह्रै गहकिलो हुन्छ, साह्रै रहर लाग्दो हुन्छ। तपाईँ र म त्यसपछि चर्चभित्र मात्र होइन, चर्च बाहिरका मानिसहरूसँग पनि जब हामी सम्बन्ध कायम गर्दछौँ उहाँहरूले पनि हामीलाई मन पराउँछन्। आज क्रिस्चियनहरूलाई गैर क्रिस्चियन मित्रहरूले मन नपराउनुको कारण के हो भनेदेखि, ती क्रिस्चियनहरूले गैर क्रिस्चियनको सामनेमा ख्रिस्ट येशूको चरित्र देखाउनुको सट्टामा ढोङ्गी चरित्र देखाइदिन्छन्। यदि यो ख्रिस्ट येशूमा साँचो मुक्ति पाएको विश्वासी हो भनेदेखि उसले आफ्नो हिन्दू, बुद्धिस्ट, मुसलमान जस्तोसुकै छिमेकीसँग पनि सम्बन्ध कायम गर्दाखेरि बडो नम्रतामा, प्रेममा, सद्भावमा, इज्जतमा, आदरमा, यदि तपाईँ संसारका मानिसलाई आदर, सम्मान, प्रेम गर्नुहुन्छ भनेदेखि निश्चय नै तपाईँले त्यो फिर्ता पाउनुहुन्छ। हो, सुरुवातको दिनमा तपाईँलाई नचिनुन्जेलसम्म, तपाईँको परीक्षा नहुन्जेलसम्म, तपाईँ परीक्षामा पास नहुन्जेलसम्म मान्छेले विरोध गर्ला, तर जब तपाईँलाई साँच्चै मान्छेले चिन्नेछन् त्यसपछि तपाईँमा उनीहरूले ख्रिस्ट येशूलाई देख्नेछन्। तर आज धेरै क्रिस्चियनहरू, पास्टरहरू, प्रचारकहरू, यो सडक सडकमा चिच्याउनेहरूदेखि लिएर पुलपिटमा उभ्रिनेहरूदेखि लिएर यो पर्चा बाँड्नेहरू देखेपछि गैर क्रिस्चियनहरू रिसाउनुको कारण के भनेदेखि, गैर क्रिस्चियन मित्रको सामनेमा हामीले ढोङ्गी चरित्र धारण गरिदिएका छौँ। भित्र चाहिँ लोभ र लालचले भरेको छ, बाहिर हेर्दाखेरि त हामी त स्वर्ग जाने भनेर निकै ठुलो अहङ्कार देखाउँछौँ। मेरो काका भक्तपुरमा लामो समयसम्म बसोबास गर्दै आउनुभएको थियो। आजभन्दा झन्डै 30 वर्ष अगाडि उहाँ मलाई भेट्न आउनुभयो। त्योभन्दा अगाडि झन्डै 18-20 वर्षसम्म हाम्रो भेट भएको थिएन। म सानै हुँदाखेरि उहाँले घर छोडेर जानुभएको थियो। पछि सुन्नुभएछ, ओहो, मेरो भतिजो पनि काठमाडौँमा ख्रिस्टियन भएर पास्टर भएको छ भनेर आउनुभयो। हामीले काकालाई नदेखेको धेरै 18-20 वर्षै भइसकेको थियो। अनि काकी चाहिँ गोर्खाकी रहेछन्, गोर्खाबाट उहाँले बिहा गर्नुभएको रहेछ। अनि गोर्खाको एउटा एकजना ख्रिस्टियनले नेपालमा निकै तहल्का मचाएको थियो त्यो बेलामा। अनि काकाले चिन्दो रहेछ त्यो व्यक्तिलाई, काकीहरूले सबैले चिन्दो रहेछन्। अनि भक्तपुरबाट मलाई खोज्दै खोज्दै आउनुभयो। हामी चाबेलको मित्र पार्कमा बसेका थियौँ। अनि हाम्रो एउटा सानो कोठामा बसेको, भर्खर हाम्रो छोरा जन्मेको थियो। अनि
अब उहाँले सिधै भन्नुभयो, के हो तेरो हालत यस्तो? मैले सुनेको त पास्टर होस्ले, अनि मैले देखेका पास्टर त यति धनी छन्, मैले चिनेको पास्टरले गोर्खामा यस्तो यस्तो गरेको छ, काठमाडौँमा उसले यस्तो यस्तो गरेको छ। अनि ठ्याक्कै मेरो काकीले यो हस्तकला ढाकाको थुप्रै सामग्रीहरू बनाउनु हुँदो रहेछ। त्यो बेलामा निकै प्रख्यात व्यापार थियो भक्तपुरमा उनको। अनि त्यसपछि यो लेप्रोसी मिसन भन्ने रहेछ नेपालमा, अहिले लेप्रोसी मिसनमा थुप्रै काम गर्नेहरू मित्रहरू पनि हामी बेला बखत देख्छौँ। मलाई त्यति थाहा थिएन यो विदेशी दाता विदेशी मिसनरी भन्ने, मलाई त्यति थाहा थिएन सुरुवातको दिनमा। एउटा सोझो नेपाली क्रिस्चियनको नाताले म सेवा गर्न निस्केको व्यक्ति थिएँ। अनि काकाले भन्नुभयो, मेरोमा पनि त्यो लेप्रोसी मिसनका थुप्रै मान्छेहरू आउँछन् सामान लिनको लागि, त के भएको, तेरो त एउटा साइकल पनि छैन। मैले सोचेँ तेरो त गाडी होला घर होला, मैले त यस्ता पास्टर देखेको छु, तिनीहरूले त यति जग्गा जमिन बनाइसकेको छ। यस्तो प्रकारको दानवीय उदाहरण पास्टर क्रिस्चियनहरूले गैर क्रिस्चियन मित्रहरूको सामनेमा देखाइदिएको कारण आज गैर क्रिस्चियन मित्रहरूले क्रिस्चियन भन्ने बित्तिकै विरोध गर्नु स्वाभाविकै हो, किनभनेदेखि उनीहरूले वास्तविक क्रिस्चियनलाई भेटेकै छैन। मैले काकालाई भने, मा काका माफ गर्नुहोस्, म त्यस्तो खालको व्यापारी क्रिस्चियन परेन, हेर्नुहोस् म मेरो जीवन सम्पूर्ण रूपले बलिदान स्वरूप दिएर निस्केको हो। यदि मात्र होइन काका, मेरो त पैतृक सम्पत्ति पनि बाउले मलाई दिन्न भनेको कारण मैले मेरो पैतृक सम्पत्तिबाट नि हात धोएर म निस्केको मान्छे हो। यसकारण म सम्पत्तिको लागि क्रिस्चियन भएको पनि होइन, सम्पत्तिको लागि पास्टर भएको पनि होइन। त्यहाँदेखि त्यो काका कहिले फर्केर आउनु भएन मेरो घरमा, अहिले त निकै बुढो भइसक्नु भयो। जे सुखोस्, मैले भन्न खोजेको कुरो, जब तपाईँ परमेश्वरलाई साँच्चै चिन्नुहुन्छ त्यसपछि तपाईँमा साँचो क्रिस्चियन चरित्र उत्पादन हुन्छ, किनभने तपाईँले आफैलाई चिन्नुहुन्छ, म त नरकको किरो थिएँ, म पापको ज्याला तिर्नै नसक्ने अवस्थामा म जस्तो पापीलाई परमेश्वरले अनुग्रह गर्नुभयो, मेरा पापबाट मुक्ति दिनुभयो, र त्यसपछि मलाई आज स्वर्गीय हकदार बनाउनु भएको छ, राजकीय पुजारीगिरी बनाउनु भएको छ। अब त मैले येशु ख्रिस्टलाई जहाँ गए पनि जस्ताको तस्तै प्रस्तुत गर्नुपर्दछ भनेर म ख्रिस्ट येशूको, जसरी येशु प्रभु पिताको गवाही बन्नुभयो, अब तपाईँ र म ख्रिस्ट येशूको गवाही बन्नुपर्ने हो। तर अधिकांश समय आज ढोङ्गी क्रिस्चियनहरूले, जसले परमेश्वरलाई चिनेको छैन र परमेश्वरलाई एउटा धर्मको रूपमा, त्यसपछि परमेश्वरलाई चाहिँ अथवा ख्रिस्ट येशूलाई सुसमाचारलाई चाहिँ एउटा व्यापारको रूपमा पैसा कमाउने उद्देश्यको लागि गरेको कारण उनीहरूमा लोभ छ, लालच छ, अनि प्रतिस्पर्धा। आज क्रिस्चियन पास्टरहरू एकले अर्कालाई देखिसक्दैनन्, एक अर्कासँग हानाहान मारामार छ, किनभनेदेखि प्रतिस्पर्धा। त्यो प्रतिस्पर्धा के को लागि भन्दाखेरि दाताको लुछा छुनी, अनि मण्डली फुटेर जाने कारण पनि त्यो लोभकै कारण हो। यस किसिमले जब तपाईँ र म परमेश्वरलाई चिन्दैनौँ, आफूलाई पनि चिन्दैनौँ, अनि त्यसपछि परमेश्वरलाई महिमा दिनुको सट्टामा हामी परमेश्वरको बदनाम गर्ने व्यक्ति बन्दछौँ। त्यति मात्र होइन, तलसम्म हामी पढ्दै जाउँ। सात पदमा, हेर उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ, हरहरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई घोचे, र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्। यसै होस्, आमेन। अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ। फेरि चार पदमा जुन कुरो यूहन्नाले भनेको थियो त्यही कुरो फेरि आठ पदमा पनि दोहोऱ्याएर भन्नुहुन्छ, परमेश्वर आउँदै हुनुहुन्छ, येशु प्रभु आउँदै हुनुहुन्छ। जसरी प्रेरित एक अध्यायमा येशु प्रभु मानिसहरूको नजरबाट उठाइ लगिनु भएको थियो, त्यस्तै किसिमले परमेश्वर फेरि आउँदै हुनुहुन्छ। तर त्यो आउने परमेश्वरलाई मात्र हामी पर्खेर बस्ने होइन, अहिले पनि हामीसँग उहाँ हुनुहुन्छ। त्यसै कारण जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ, उहाँ हामीसँग हुनुहुन्छ। आदि र अन्त्य, अल्फा र ओमेगा म नै हुँ भन्ने परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वरको लागि सुरुवात पनि छैन, अन्त्य पनि छैन, यो हाम्रो लागि मात्रै हो। परमेश्वरमा जहिले पनि वर्तमान छ त्यो परमेश्वर जसले सबै थोक सृष्टि गर्नुभयो, र त्यो परमेश्वर जसले यो सृष्टिलाई अन्तिममा पूर्ण रूप दिनुहुनेछ, र यो पृथ्वीमा नै परमेश्वर मानिससँग बास बस्नुहुनेछ, यस पृथ्वीमा नै
तपाईँ र म ख्रिस्ट येशु सँगसँगै राज्य गर्नेछौँ त्यो परमेश्वर अहिले हामीसँग हुनुहुन्छ। के तपाईँले त्यो परमेश्वरलाई चिन्नु भएको छ? त्यो महान परमेश्वर जसले तपाईँका मलाई मेरा पापलाई हामी पापी सधैँ पापबाट स्वतन्त्रता दिनुभयो, त्यसपछि हामीलाई उहाँको राज्य दिनुभएको छ, अधिकार दिनुभएको छ, र हामीलाई उहाँका राजकीय पुजारीहरू बनाउनु भएको छ ताकि हाम्रो जीवनबाट हामी परमेश्वरलाई महिमा दिन सकौँ। तपाईँको जीवनबाट यीशु महिमित हुनुभएको छ? तपाईँको जीवन हेरेर गैर क्रिस्चियन मित्रहरूले यीशुलाई चिन्नु भएको छ? तपाईँको उदाहरण देखेर चर्चका विश्वासीहरू उत्साहित हुन्छन्? पास्टर मित्रहरू, तपाईँको उदाहरण देखेर तपाईँको चर्चका विश्वासीहरू उत्साहित हुन्छन्? तपाईँको पिटी पछाडि तपाईँका चर्चका मानिसहरूले के कुरा गर्छन् तपाईँको बारेमा? कस्तो खालको उदाहरण तपाईँले छोड्नु भएको छ? ती सबै प्रश्नको जवाब त्यति बेलामा आउँदछ यदि तपाईँले परमेश्वरलाई साँच्चै चिन्नु भएको छ भनेदेखि तपाईँ साँच्चै ख्रिष्टको गवाही हुनुहुन्छ।